मान्य सदस्यहरू अब मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामी छानेलाई रातिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु मान्य सदस्यहरूको के भनाइ छ कोही एकजना मान्य सदस्यहरूले संक्षिप्तमा कुरा राख्न म समय दिन्छु कसले बोल्नुहुन्छ यहाँबाट र मान माननीय श्री राजेन्द्र कुमार केसीलाई संक्षिप्तमा भनाइ के छ राखिदिनु हुन म समय दिन्छु असभामुख महोदय नेपाली कङ अहिले हाउसमा प्रतिपक्षको रूपमा रहेको छ जनताप्रतिको चाहना जनताप्रतिको गुनासो यो हाउस मार्फत आम जनतालाई सन्देश दिनु नेपाली कङ्ग्रेसले आफ्नो कर्तव्य ठान्दछ र विगत चार दिनदेखि लगातार प्रतिपक्षले उठाएको छ कि यो सहकारी पीडक हाम्रो गृहमन्त्री अहिले म मौदा मन्त्री, मन्त्री परिषदका गृहमन्त्री रवि लामा छेजी सहकारी पीडक हुनुहुन्छ पीडितहरू हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ सडकमा रहिरहनु भएको छ यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर चाहिँ आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली कङ्ग्रेसको सहर छ त्यसकारणले सभापति सहमुखज्यूले रुलिङ हुनु पऱ्यो यो अत्यन्तै ठुलो कुरा हो यसलाई सामान्य रूपमा नहेरो सहमुख महोदय जसले यो मुलुकको गृहमन्त्री सम्हालेको छ त्यही मान्छे पीडक हो जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो हुनुहुन्थ्यो उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो उहाँले छयालिस लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कार्यकर्जा लिनुभएको थियो आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ हुनसक्छ उहाँले नलेको पनि होस् हुनसक्छ उहाँ पीडक नभएको पनि होस् हुनसक्छ उहाँले राम्रो काम गरेको होस् तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनुसम्म नेपाली कङ्ग्रेस एउटा प्रतिपक्ष एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ जबसम्म सहमुखले रुलिङ गर्नुहुन्न धन्यवाद मान्य सदस्यहरू हामी एउटा विशेष परिस्थितिमा हाम्रो सभा सञ्चालन गरिरहेका छौँ मान्य सदस्यहरू लामो समय नै पर्खनु पर्दैन हामीले चौबिस गतेभन्दा अगाडिको दिनलाई मात्रै हेऱ्यौँ भनेदेखि पनि अध्यादेश मार्फत हामीले एउटा नयाँ विधेयक ल्याएर हामीले तुरुन्तै यो हाम्रो दुई हजार असी एक्कासी मा गरेका प्रतिबद्धताको आधारमा हामीले पूर्व बजेटमाथि छलफल गर्दाखेरि हाम्रो बजेटका बजेट नीति र सिद्धान्तलाई प्राथमिकतालाई पास गर्नुपर्ने समयको एउटा सीमाभित्र राखेर पनि हामीले योभन्दा अगाडि पनि समझदारी साथ हाम्रो सभा सञ्चालन गरेको कुराप्रति मान्यहरूलाई ध्यान आकृष्ट गराउँदै आसन ग्रहण गरिदिनु हुनको लागि सबै मान्यहरूलाई अनुरोध गर्दछु सभा सञ्चालन गरौँ त्यस पछाडि भएका कुराहरूलाई सल्लाह छलफलहरू गर्ने बाटोबाट समस्याको समाधान खोज्दै जाउँ अनि म विशेष अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ ल मान्य सदस्य हितराज पाण्डे के कुरा हो संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो निय सभामुखमा त म निपत्ति गरिरहेको छु मान्य सदस्यहरू कुरा त सुन्न देऊ प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम छब्बिस अन्तर्गत म नियापत्ति गरिरहेको छु हाम्रो नियावलीको नियम बिसको झको पालना भएन सामान्य सभामुख महोदय यो सभालाई अगाडि बढाउनको लागि हाम्रो सांसदहरूको पनि दायित्व छ हामीले कार्यतालिका बनाएका छौँ कार्यव्यवस्थाको बैठकबाट त्यस अन्तर्गत पनि आज यो अगाडि बढिरहेको छ सामान्य प्रधानमन्त्रीज्यूले चौबिस गते तिस गते आफ्नो भनाइ यो सदनमा राखिरहनु भएको छ यति मात्र होइन हामीले सामान्य सभामुखज्यूले निर्देशन गरे अनुसार नै यहाँ हिजो आज तिन बजेसम्म सामान्य प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष प्रश्नोत्तर गर्नको लागि समय पनि छुट्याइसकिएको छ यसको साथसाथै छ गते सामान्य प्रधानमन्त्रीज्यूले यो सदनलाई जवाब दिने विषयवस्तु पनि आइरहेको छ यसरी व्यवस्थित रूपमा सदन अगाडि बढाइरहेको बेलामा हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने जनतालाई दिएका सब विषयवस्तु अगाडि बढाउने बेलामा यो समान अहिले अगाडि बढाउन नदिकन जसरी रोक्न खोजिएको छ यसकारणले नियम बिचको झको पालना भएन यो नियमत्तिका साथ यो सदनलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्छ सरकार संविधानअनुसार गठन भएको छ सरकारले अनुसार नै विश्वासको मत प्राप्त गरेको छ यो जो कार्यसूची छ कार्यसूची अनुसार सदनलाई अगाडि बढाउनुपर्छ भन्ने विषयवस्तु राख्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू सत्तापक्ष र प्रतिपक्ष दुइटै मान्य सदस्यहरूले यो अहिले परिवर्तित सरकार बनिसकेपछि र त्योभन्दा अगाडि पनि यस्ता विषयहरूमा आफ्ना कुराहरू राख्ने समस्याहरू राख्ने छलफल गर्ने गरिरहेको कुराहरू बारेमा मैले लाउँ भन्नु छैन अहिले पनि हाम्रो यो अर्जेन्सी हाम्रो यो विशेष परिस्थितिलाई ध्यानमा राखेर रा, सत्ता सञ्चालन गर्ने पक्षबाट गर्नुपर्ने जवाफ दिनुपर्ने जवाफदेता उत्तरदायित्वको बारेमा संसदप्रतिको उत्तरदायित्वको बारेमा विगतका दिनहरूमा भएका कुराहरू फेरि पनि म स्मरण गराउन चाहन्छु अहिले निर्धारित कार्यसूचीलाई अगाडि लानको लागि मान्यजीहरूले साथ सहयोगहरू गरेर छलफल गर्नुहुनेछ र हामी अगाडि बढ्नेछौँ त्यसको अपेक्षा मात्र होइन म यहाँहरूलाई विशेष अनुरोध गर्दै आसन ग्रहण गर्नको लागि र विषयवस्तुमा अगाडि जानको लागि सहयोग गर्नुहुन गर <सँगी> अनुरोध गर्दछु मान्य सदस्य रमेश लेखक संक्षिप्तमा के होस् तपाईँको कुरा राख्नुहोस् सामान्य सभामुख महोदय समयका लागि धन्यवाद सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ त्यो भनेको के हो भने, भने? संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कारवाही अवरुद्ध मानिन्छ यो मेरो भनाइ होइन यो म अहिले स्मरण गरिराख्या छु र श्रा श्रद्धापूर्वक शर्दा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाषचन्द्र नेवाङ हुनुहुन्थ्यो म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ त्यस कारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने यो एस्ता कुरा यो नलो हुँदैछ त्यस कारण यस्ता कुराले सदनको मर्यादा रहँदैन एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन् आकर्षण गराए अर्को कुरो हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ चार पाँच दिनदेखि सामान्य सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइराख्या छ यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन हामी सदनलाई रोक्न चाहँदैनौँ यो कुरा म फेरि एकपटक भन्न चाहन्छु तर नेपाली काङ्ग्रेसले निरन्तर एउटा प्रश्न उठाइराख्या छ के प्रश्न उठाइराख्या छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र छानबिनको घेराभित्र पर्नुभएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित गर्छ यो फेरि यो मैले स्थापित गरे पनि होइन यो यो हिजो प्रति प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो किनभने कुरा त प्रतिपक्षले उठाओ प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन किनभने म प्रतिपक्षमा उभ्या छु अर्को प्रतिपक्षको त हुने भो भो सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई भने आज कुनै नयाँ कुरा उठा हो र काङ्ग्रेसले होइन नि जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ हुनुहुन्छ जवाब दिनुपर्ने भएको छ हुनुपर्छ यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई सामान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने सामान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ निर्देश जारी गर्नु भएको छ प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ तर नेपाल सरकारको ध्यान आकृष्ट भएन अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस् होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ यति कुरा मैले निवेदन गरेँ धन्यवाद <laughs> मान्य सदस्यहरू सबैले आसन ग्रहण गरौँ निर्धारित विषयमा अगाडि जाउँ होइल घेराघेर गर्ने र आफ्ना माघहरू यीको यहीँ एक छिनफान गर्ने गर्नेमा आज निर्धारित विषयलाई सम्पूर्ण मानिजीहरूले साथ दिनुहोस् त्यसको लागि म मानिजीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु मान्य सदस्यहरू हाम्रो अहिलेको स्थितिको बारेमा पनि दोहोरो छलफल गरेर टुङ्गिने स्थिति छैन र अहिले नै मान्यजीहरूले अभिव्यक्त गरेको विषयलाई लिँदाखेरि पनि हामीले यहाँ आफ्ना आफ्ना तर्क वितर्क यसरी गर्नु पनि उचित हुँदैन त्यसले गर्दा म मान्यजीहरूलाई आसन ग्रहण गरेर आज निर्धारित कार्यसूची अन्तर्गत हाम्रो विनियोजन विधेयकको यो कर प्रस्ताव बाहेकको सिद्धान्त र माथि पनि राखिएको हुँदाखेरि यिनीहरूलाई छलफल गरेर जाने बाथरुम बनाउनको लागि मानिजीहरू आसन गर्नुहोस् म अनुरोध गर्दछु मान्य सदस्यहरू सभाको यो बैठक आजै पन्ध्र मिनटपछि बस्ने गरी स्थगित हुन्छ